आदरणीय दर्शकवृन्द नमस्कार। गोल्ड एउटा यस्तो इन्भेस्टमेन्ट हो जो संसारभरि प्रचलित छ। विकसित मुलुकहरूले यसलाई क्राइसिसको समयमा युटिलाइज गर्नको लागि रिजर्भ करेन्सीको रूपमा पनि राखेका छन्। हाम्रो देशमा पनि भएका गोल्ड बिजनेसमा गोल्डको इन्भेस्टमेन्टमा विभिन्न डाइमेन्सन्सहरू छन्। यसै डाइमेन्सन्स भित्र रही छलफल गर्न द फ्रन्टलाइनको आजको एपिसोडमा हामीसँग अतिथि हुनुहुन्छ नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अध्यक्ष श्री मानिक रत्न साक्यज्यू। मानिकज्यू, स्वागत छ यहाँ द फ्रन्टलाइनमा। हस्, धन्यवाद, थ्याङ्क यू। आराम हुनुहुन्छ? एकदम ठिक छ। आजकल सुनचाँदी व्यवसाय महासङ्घको काम बाहेक अरू केमा व्यस्त हुनुहुन्छ? अहिले अब सुनचाँदी नै मेरो कर्मक्षेत्र भएकोले कर्मक्षेत्रभन्दा बाहिर गएर अरू काममा हात हाल्ने भन्ने त कुरा भएन। तर म अब यो नेपालको एउटा सामाजिक प्राणी पनि भएकोले विभिन्न सामाजिक गतिविधिहरू हैन, यस्तै महासङ्घ अनि अरू सङ्घ संस्थाहरूमा पनि बसेर मैले आफ्नो चाहिँ समय गुजारिराखेको छु। अहिले यहाँले जुन भन्नुभयो म एउटा सामाजिक प्राणी हो, मेरो काम मेरो कर्मक्षेत्र यही सुनचाँदी व्यवसाय हो भनेर भन्नुभयो। हामीले सरसर्ती नेपाली मार्केटमा नेपाली बजारमा नेपालमा हेर्दाखेरि के देख्छौँ भने अब कसैले घर बनाउँछन्, कसैले सफ्टवेयर बनाउँछन्, कसैले हार्डवेयर बनाउँछन्, कसैले इलेक्ट्रिसिटी बनाउँछन्। त्यो सबैले एउटा इन्जिनियर भन्ने क्याटेगोरीमा छुट्याइदिएको छ। पढाउने मान्छेले टिचर्स भनेर क्याटेगोरी छुट्याइदिएको छ। सुनचाँदीमा काम गर्ने व्यवसायीहरूलाई, त्यसमा आबद्ध व्यक्तित्वहरूलाई यो खालको यही इन्जिनियर टिचर्स या केही भनेर जुन त्यो दिएको छ रेस्पेक्ट, त्यो रेस्पेक्ट दिन सकेको छैन सोसाइटीले। अब यसमा तपाईँहरू जस्तो सङ्घ संस्था, तपाईँहरू जस्तो व्यक्तित्वले कस्तो भूमिका खेल्नुपर्ने? हजुर, यो चाहिँ साह्रै जल्लो बल्लो चाहिँ सवाल हो। यसमा सदियौँदेखि चाहिँ हाम्रो नेपालको जुन सभ्यता छ नि, हाम्रो नेपाली सभ्यतालाई चाहिँ जुन बचाएर आफ्नो मौलिकता झल्काउने विभिन्न कलाकारिताका कामहरू गर्ने हाम्रा कारिगरहरू, हाम्रा चाहिँ अब शिल्पीहरू भनौँ न हैन, उहाँहरूलाई चाहिँ अहिलेसम्म पहिचान दिने काम चाहिँ भएन क्या। वास्तवमा यो के हो भने एकाडेमिक रूपमा जुन किसिमको यो कामहरू गर्ने, जुन सिपमा आधारित हाम्रो मौलिकतामा आधारित जुन पौराणिक रूपमा चाहिँ पुर्ख्यौली रूपमा गर्दै आएका व्यवसायहरू हैन, जुन चाहिँ हाम्रो न्याटापोलोदेखि लिएर जुन यो दरबार स्क्वायरमा जहाँ हामी जानु भने विभिन्न मठ मन्दिरहरू, विभिन्न किसिमका हाम्रो देवी देवताहरूको जुन मूर्तिहरू हैन, त्यो आर्किटेक्चर अन्तर्गतबाट आएर त्यसमा मूर्तिकला, धातुकलाको कुरा आउँछ, अनि काष्ठकलाको कुरा आउँछ, चित्रकलाको कुरा आउँछ। यी सबै कुराहरू, त्यसमा गरगहना बनाउने कुराहरू पनि यो जुन हस्तकला अन्तर्गतबाट आउने यो विभिन्न कुराहरूलाई चाहिँ मिश्रण भएर हाम्रो सभ्यताको निर्माण हुन्छ हैन, हाम्रो संस्कृतिको निर्माण हुन्छ। त्यस्तै हाम्रो सभ्यता संस्कृति हेर्दाखेरि त यो शिल्पकार जो छ उहाँहरू त समाजमा हेपिएको देखेको छ। यो सम्मान दिन नसक्नु हाम्रो ठुलो कमजोरी हो। त्यसैको लागि अब अहिले हामी महासङ्घको तर्फबाट यस्ता चाहिँ जुन पौराणिक रूपमा चाहिँ व्यवसाय गरेर आइरहेका पुर्ख्यौली सिप भएका व्यवसायी अथवा कारिगरहरूलाई चाहिँ हामीले एकाडेमिक रूपमा उहाँहरूलाई एसई सरहको मान्यता दिने, मास्टर्स हैन, मास्टर्स लेभलको, डिप्लोमा लेभलको अथवा चाहिँ यो एउटा चाहिँ सर्टिफिकेट दिएर उहाँहरूलाई पनि यो क्षेत्रमा पनि हामी पढाइ गरेर यसमा पनि हाम्रो क्यारियर बन्छ है, हामी डक्टरै बन्नुपर्छ, इन्जिनियरै बन्नुपर्छ भन्ने खालको भन्दा पनि त्यो पनि बन्ने। तर साथसाथमा गरगहना बनाउने कसरी हो त, डिजाइनिङको लागि पनि कोर्स हामीले चाहिँ एउटा छुट्टै नेपाल सरकारले नै शिक्षा उसको अन्तर्गतबाट चाहिँ शैक्षिक मान्यता दिने किसिमको व्यवस्था चाहिँ गरिनुपर्छ। ज्वेलरी डिजाइनिङ, जेमोलोजीमा हेर्ने हो भने एकदम डिप स्टडिज हुन्छ विदेश यो मास्टर्स लेभलसम्म पनि त्योभन्दा पछि पनि छ। तर नेपालमा हेर्ने हो भने आजसम्म नेपाल गभर्मेन्ट सिटिभिटीमा रेकग्नाइज समेत छैन। अब यसैको लागि हामी चाहिँ सिटिभिटीसँग पनि बसेका छौँ र अहिले रिसेन्टली उहाँहरूले ओपन गर्नुभएको छ। हिजो अस्तिसम्म सुनचाँदीको क्षेत्रलाई उहाँहरूले पहिचान पनि गर्नुभएको थिएन। अहिले हामीले चाहिँ उहाँहरूलाई चाहिँ जुन किसिमको यो सिटिभिटी अन्तर्गतबाट यसको चाहिँ यो करिकुलमहरू बनाउने, करिकुलम पनि एउटा लेभलको भइसकेको छ, एउटा बेसिक लेभलको। अब त्यसको माथिको लागि पनि विभिन्न स्ट्यान्डर्डहरू चाहिँ हामीले गर्नुपर्छ। जस्तो मैले अघि भने एसई लेभलको, त्यसपछि चाहिँ सर्टिफिकेट लेभलको +2 भनौँ न हैन, त्यसपछि डिप्लोमा भन्नुभयो। नेपाल सरकारले यो सुनचाँदी व्यवसायले सुनचाँदी कारिगरीलाई रेकग्नाइज पनि गरेको छैन भनेर, यो हेर्दा सानो बिजनेस होला तर यसको दायरा निकै ठुलो छ। यसले ट्रेड डेफिसिटमा, इम्पोर्ट एक्सपोर्टमा पनि ठुलो भूमिका खेल्न सक्छ होला नि? हो, डेफिनेटली खेल्न सक्छ। किनभने अब नेपाल त्यतिकै पनि मिनरल्सबाट चाहिँ खनिज पदार्थको धनी देश हो हैन। अब नेपालमा अहिलेसम्म माइनिङमा त्यति धेरै विकास हाम्रो गर्न सकिएको छैन। तैपनि हाम्रो विभिन्न चाहिँ खानीहरूबाट विभिन्न समयमा विभिन्न किसिमका धातु, विभिन्न किसिमका पत्थरहरू माइनिङ भएको, उत्खनन भएको र त्यसको चाहिँ प्रोडक्सन भएको इतिहास हामीसँग छ। र अहिले पनि हामीले हेर्ने हो भने विभिन्न खालको पत्थरहरू चाहिँ हाम्रो विभिन्न पहाडी हिमाली क्षेत्रको चाहिँ रिजनमा त्यसलाई चाहिँ फाइनिङ गरिएको, त्यसलाई चाहिँ अब विभिन्न किसिमको चाहिँ त्यो माइनिङको त्यसमा चाहिँ के भन्छ अन्वेषण र उत्खनन गर्ने काम
त्यो भइरहेको छ र खानी तथा भूगर्भ विभागबाट पनि त्यसमा धेरै चाहिँ उहाँहरूले अनुसन्धान र शोध चाहिँ भएको छ र मलाई के लाग्छ भने त्यस्ता नेपालमा उत्पादन हुने त्यस्ता खनिज पदार्थहरू रत्न पत्थरहरू राखेर नेपालकै एउटा ब्रान्ड बनाएर मेड इन नेपाल ज्वेलरी होइन त्यसलाई चाहिँ अब एउटा ठुलो चाहिँ लार्ज स्केलमा बनाएर चाहिँ एक्सपोर्ट गर्न सक्ने हो भने बाहिरबाट विदेशमा जुन अहिले हामी करेन्ट एकाउन्ट डेफिसिट भन्छौँ सिएडी होइन त्यस्तै बिओपीको कुराहरू गर्छौँ नेपालमा सधैँ चाहिँ रेमिट्यान्सको चाहिँ सर्टेज भयो अब विदेशी मुद्राको सर्टेज भयो भन्ने कुराहरू गर्छौँ त्यसमा चाहिँ अब यो हाई भ्यालुमा चाहिँ एउटा सानो रत्न नेपालकै रत्न राखेर हामीले सुनको अथवा चाँदीको अथवा कुनै मेटलमा बनाएर चाहिँ विदेशमा एक्सपोर्ट गर्ने हो भनेदेखि त्यो ट्रकमा उताबाट आउने खाद्यान्न लगायतका लट्टा कपडा विभिन्न किसिमका सामानहरूको चाहिँ पेमेन्ट हामीले त्यो एउटा सानो बट्टामा प्याकिङ गरेको त्यो गहनाको एउटा औँठी एउटा चाहिँ झुम्का एउटा कानको टप अथवा कुनै एउटा आइटमले चाहिँ त्यसको पेमेन्ट चाहिँ त्यसले भुटानी दिन सक्ने मूल्य त्यसबाट चाहिँ हामीले भित्राउन सक्छौँ यो ठुलो एउटा चाहिँ बिओपी त्यसलाई चाहिँ एउटा चाहिँ त्यसलाई ब्रेक इभेनमा राख्नको लागि हामी लसमा नजानको लागि त्यसलाई पेमेन्ट मिलाउनको लागि यसलाई एक्सपोर्टमा ध्यान दिनुपर्छ र नेपाली उत्पादनलाई कसरी गराउने मैले अघि भने नि त्यो लेबरहरू जुन चाहिँ कारिगरको रूपमा रहेछन् उहाँहरूलाई पनि हामीले उचित सम्मान र त्यसको शिक्षा दीक्षाको व्यवस्था तर जुन यो र मेटेरियल्स चाहिन्छ नि जस्तो गोल्ड एन्ड सिल्भर एन्ड प्लाटिनम हुन्छ यो त फेरि हामीले विदेशबाटै लिएर आएर फेरि एक्सपोर्ट गर्नुपर्ने भयो नि त यसमा अब त्यसमा मार्जिन कतिको राख्न सकिन्छ अब यो त यो भ्यालु चेनको कुरा भयो होइन अब नेपालमा पनि सुन खानी छ हाम्रो नेपालको चाहिँ अहिले पनि कुरा गर्ने हो भने हाम्रो चाहिँ नदीको नाम नै सुनकोशी भनेर राखिएको छ होइन अनि अब यहाँ हामी विभिन्न ठाउँमा हेर्छौँ सुनथान सुनखानी भनेर चाहिँ उनीहरूको त्यो नामावली नै नामाङ्करण नै ठाउँको नाम नै सुनमा आधारित भएर भइरहेछ र अहिले पनि हामी यो खोलाको किनारमा गएर बालुवा चाल्ने हो भने त्यहाँ बालुवाबाट चाहिँ सुन निकालिरहेको हाम्रै रेखानी चाहिँ अब जुन त्यहाँको बसोबास स्थानीय व्यक्तिहरूले चाहिँ सुन निकालेर लोकल मार्केटमा 2 आना 4 आना चाहिँ सुन ल्याएर बेचिरहेको हामी पाउँछौँ अब यदि हामीसँग त्यो नहुने हो भनेदेखि त्यो त उनीहरूले कहाँबाट फेला पारेर ल्याउँथ्यो र होइन र सर यो सबै कुरा गरिराख्दाखेरि ब्युरोक्रेसी पोलिटिकल स्टेबिलिटी पनि एउटा ठुलो पार्ट हो यहाँले जुन कुरा गर्ने एकदम पेपरमा राम्रो सुनिन्छ जस्तै अब यहाँले भन्नुभयो सिटिभिटीसँग नेपाल गभर्मेन्टसँग कोलाबोरेट भएर गर्ने भनेर तर यसमा ब्युरोक्रेसीले नेपाल गभर्मेन्टले पोलिसिजले कतिको सपोर्ट गरेछ अब यसमा हामीले उहाँहरूलाई चाहिँ एउटा कस्तो भने प्रमोटिङ पार्टनरको रूपमा चाहिँ लिनुपर्छ जस्तो कि नेपाल सरकारको सहयोग नभइकन हामी निजी क्षेत्रले मात्रै प्रयास गरेर केही हुँदैन किनभने सरकार अनि निजी क्षेत्र दुईटैतिरको चाहिँ एउटा सामूहिक रूपमा साझा हामी प्रयास गर्ने हो भनेदेखि र हाम्रो उद्देश्य चाहिँ के हो त भन्दाखेरि देशको लागि विकास गरौँ र राष्ट्रको निर्माणको लागि हामीले के योगदान गरौँ भन्ने उद्देश्यका साथ लाग्ने हो भने मलाई लाग्दैन ब्युरोक्रेसीमा त्यस्तो खासै चाहिँ समस्या होला कोही हुनुहुन्छ होला त्यो पुरानो चाहिँ कन्जर्भेटिभ विचारधाराबाट प्रेरित भएर तर अहिलेको चाहिँ जुन लेटेस्ट चाहिँ नयाँ चाहिँ जुन ब्याचका चाहिँ हाम्रा ब्युरोक्रेसीमा अहिले चाहिँ आउनु भएको छ एकदम हाइली ट्यालेन्टेड हाइली एजुकेटेड र उहाँहरू एकदम चाहिँ देशको लागि केही गरौँ भन्ने उत्साहका साथ चाहिँ उहाँहरू चाहिँ आउनु भएको छ र मलाई लाग्छ उहाँहरूसँगको सहकार्यबाट मैले अघि पनि भने यो सुनचाँदीको क्षेत्रले देशको विकासको लागि राष्ट्रको निर्माणको लागि अब हामीले छिमेकी देशको पनि अलिकति डाटा यसमा हेर्नु सान्दर्भिक हुन्छ जस्तो लाग्छ अब ज्वेलरी सेक्टरबाट हाम्रो चाइना छिमेकी देश चाइनाले लगभग 15% चाहिँ जिडिपीको चाहिँ जुन इन्कम चाहिँ जेनेरेट गर्ने हो त्यो जिडिपीको 15% योगदान चाहिँ ज्वेलरी सेक्टरबाट भइरहेछ र हाम्रो छिमेकी देश इन्डियालाई हेर्ने भने त्यहाँ 13% जिडिपीको 13% चाहिँ उनीहरूको रेभिन्यूको जेनेरेसन चाहिँ यो सुन चाँदी ज्वेलरीको चाहिँ म्यानुफ्याक्चरिङ सेन्टरबाट उनीहरूले त्यो क्षेत्रबाट ज्वेलरी भन्दाखेरि सुन चाँदी मात्रै पर्छ कि अरू पनि अब जस्तै स्टिलको पनि होला फलामको पनि होला फलामको लागि हामी ज्वेलरी भन्दैनौँ अब त्यसलाई चाहिँ यो फ्युजनको रूपमा अब विभिन्न मेटलहरू पनि जस्तो प्लाटिनम भयो रोडियम भयो होइन विभिन्न अन्य चाहिँ धातुहरूलाई पनि प्रयोग गरेर गहना बनाउने चलन छ त्यसमा अब अहिले स्टिलको गहना पनि चल्न थालेको छ त्यो चाहिँ अब नेपालमा त्यो कम छ युरोपमा अथवा चाहिँ इन्डियामा पनि आउन थालेको छ हामी चाहिँ इन्डियामा आएको भए पनि नेपालमा चाहिँ त्यति चलनमा चाहिँ आएको छैन स्टिलको ज्वेलरीहरू त्यो चाहिँ अब होइन त्यो काम गर्न धेरै गाह्रो त्यसको लागि छुट्टै खालको टेक्नोलोजीहरू चाहिन्छ सर यहाँले जुन भन्नुभयो यो इन्डिया र चाइनामा जुन जिडिपी 13% र 15% चाहिँ ज्वेलरी प्रोडक्सन एन्ड एक्सपोर्टबाट भइरहेछ भन्नुभयो तर इतिहास हेर्ने हो भने नेपालको हस्तकला एकदमै राम्रो एक्सपोर्ट थियो त्यसको तर पछिल्लो समयमा आउँदाखेरि त्यो घटेको पनि छ र लगभग सायद ज्वेलरीको एक्सपोर्ट त एकदमै न्यून नै होला अहिले रिसेन्टली चाहिँ हाम्रो अस्तिको 3 मे अगस्तसम्मको सेप्टेम्बरभन्दा अगाडिको सम्म 3 महिनाको चाहिँ 3 महिनाको डाटामा लगभग 45 करोड बराबरको सुनको गहना अहिले चाहिँ एचएस कोड पनि आइसकेको छ सुनको चाहिँ गहना निर्यात गर्नको लागि पहिला चाहिँ हाम्रो हस्तकला अन्तर्गतबाट सुन चाँदी सबै मिक्स्ड भएर जान्थ्यो होइन अनि सुनको मात्रै कति एक्सपोर्ट भयो भन्ने डाटा सही रूपमा आउँदैन थियो तर अब रिसेन्टली अब यो जुन एचएस कोड पनि आइसकेको छ सुन एक्सपोर्ट गर्नको गहना एक्सपोर्ट गर्नलाई र त्यसमा चाहिँ एउटा उत्साहित गर्ने खालको तथ्याङ्क चाहिँ हामीलाई आएको छ र हामी
फेरि पनि उत्साहित भएर नै यो जुन नेपाली गरगहनाहरू मौलिक रूपमा बन्छन्, विदेशमा नेपालीहरू धेरै छन् अहिले, उहाँहरूले डिमान्ड गर्नुहुन्छ होइन, त्यो अनुसारले सामान बनाएर हामी पठाउने र त्यो इम्पोर्ट मतलब उहाँहरूले इम्पोर्ट गर्दाखेरि हामीले यहाँबाट एक्सपोर्ट गर्नको लागि जुन एउटा गेटवे गराउनुपर्छ पेमेन्टको लागि सिस्टम च्यानल मिलाउनु पर्ने, त्यसको लागि पनि हामीले एउटा बाटो नेपाल राष्ट्र ब्याङ्कमा होइन लाइसेन्स लिएका संस्थाहरूसँग हामीले चाहिँ समन्वय गरेर उहाँहरूले अनलाइनमा नै, जस्तो अहिले चाहिँ अनलाइन चाहिँ पोर्टलहरू विभिन्न छ, दराजदेखि लिएर होइन विभिन्न चाहिँ हाम्रो चाहिँ छ नि, त्यो सबै चाहिँ पोर्टलहरूमा जसरी चाहिँ उहाँहरूले चाहिँ किनमेल गर्नुहुन्छ एउटा क्लिक अफ बटनमा, त्यसरी नै अमेरिकामा बसेको नेपाली अथवा विदेशीले पनि हाम्रो नेपाली गहना यहाँ कुनैले आफ्नो वेबसाइटमा राख्नु भएको छ, आफ्नो चाहिँ त्यसै अनलाइन पोर्टलमा राख्नु भएको छ भने उहाँहरूले अन द क्लिक अफ बटन उहाँले किन्न सक्नुहुन्छ र त्यसको पेमेन्ट तत्कालै नेपालको ब्याङ्कमा उहाँको सम्बन्धित चाहिँ जुन खाता छ त्यसमा आउने गरेको चाहिँ गर्ने एउटा सिस्टम चाहिँ हामी उहाँहरूसँग चाहिँ हामी सहकारी गरिसकेका छौँ। सर यो पोलिसी एकदम यो एक्सपोर्ट पोलिसी यो राम्रो त हो, तर हेर्दै जाने हो भने विगत पछिल्लो 20-25 वर्षको इतिहास हेर्दाखेरि, रिसेन्ट इतिहास हेर्दाखेरि नेपाली गरगहनाको ज्वेलरिस्टहरू जो मेकर्सहरू हुनुहुन्छ उहाँहरू पनि कम भएको, नेपाली गरगहना मौलिक गरगहनाको डिमान्ड पनि कम भएको वा त्यो बन्नै कम भएको, किनकि अहिले हेर्दा पहिलाको मौलिक गरगहना हेर्दा र अहिलेको रिसेन्ट मार्केटको हेर्दाखेरि त्यो गरगहनामा धेरै आकाश पातालको भिन्नता देखिएको छ। हो, त्यो चाहिँ अब हामी के भन्छौँ भने त्यसलाई चाहिँ हाम्रा कालीगढहरू कहाँ छन् मेन त? हो, अब कालीगढहरू त नेपालमै छन् होइन। अब तर अब अहिले के छ भने जुन चाहिँ यो नेसनल इन्टरनेसनल जुन फेसनको चाहिँ न्युजहरू ट्रेन्ड्सहरू चाहिँ चल्छ नि, त्यो ट्रेन्डहरू अब एकदमै चाहिँ के भयो भने यो सञ्चार प्रविधिको विकासले गर्दाखेरि अब सबैको हात हातमा मोबाइलमा घर घरमा चाहिँ इन्टरनेटको कारणले गर्दाखेरि अब अमेरिकामा चल्न थालेको नयाँ लेटेस्ट ट्रेन्ड चाहिँ अहिले नेपालमा पनि चल्न थालेको छ। उहाँले ज्वेलरीको डिमान्ड गर्दाखेरि मलाई यस्तो खालको ज्वेलरी बनाइदिनुहोस् भनेर डिजाइन लिएर आउनुहुन्छ। भनेपछि अब त्यो खालको डिजाइनको गहना बनाउनको लागि हामी नेपालीहरूले पनि त्यही लेभलको त्यही क्यालिबरको चाहिँ स्किल त डेभलप गर्नु पर्यो। लेट मी रिफ्रेज दिस क्वेसन है। हाम्रा गरगहना पसलमा नेपाली शिल्पकार भन्दा हामीले विदेशी राष्ट्रका शिल्पकारहरू भेट्छौँ। मैले सोध्न खोजेको थिएँ। यसमा विदेशी कारिगरको तपाईँले कुरा गर्न खोज्नुभयो। विदेशी कारिगरहरू चाहिँ त्यही भएर भने यो जुन स्किलको क्यालिबर हामीलाई चाहिन्छ त्यो स्किल चाहिँ हामी नेपालीहरूसँग चाहिँ कम भएर गयो। हामी चाहिँ खालि पौराणिक र चाहिँ जुन हाम्रो परम्परागत गरगहनाहरू छ त्यसमा मात्रै सीमित अथवा त्यसमा मात्रै हामी बढी चाहिँ फोकस भइराख्दाखेरि यो नयाँ चाहिँ आधुनिक गहनाहरू जुन छ त्यसमा चाहिँ त्यो खालको चाहिँ श्रम अथवा दक्ष जनशक्ति नहुँदाखेरि हामीले विदेशी कारिगरहरू पनि राखेर काम गराउनु पर्ने अहिले बाध्यात्मक परिस्थिति भयो। तर अब बिस्तारै चाहिँ टेक्नोलोजीहरू नेपालभित्र रहेछ। अहिले औद्योगिकरणमा हामी नेपाली चाहिँ सुनचाँदीका व्यवसायहरू हामी लागिरहेका छौँ। त्यसले के गर्छ भने जुनसुकै डिजाइन होस् होइन त्यसलाई चाहिँ कम्प्युटर मार्फतबाट डिजाइन गरेर त्यो सफ्टवेयरहरू छन् अटोक्याडदेखि लिएर होइन अनि त्यो अर्को चाहिँ यो राइनोसोरसदेखि लिएर त्यो विभिन्न चाहिँ त्यसको सफ्टवेयरहरू छ। त्यसबाट चाहिँ हामीले ज्वेलरी डिजाइन गर्न सकिन्छ विभिन्न लेटेस्ट ट्रेन्डका कुनै पनि डिजाइनका। इन्टरनेसनली अमेरिकामा अब युकेमा अथवा चाहिँ युरोपमा अथवा कुनै पनि संसारको कुनै पनि कुनामा बन्ने खालको गहना अहिले नेपालमा बन्न सक्छ र त्यो खालको प्रविधिहरू नेपालमा आइसकेकोले गर्दाखेरि अब त्यसमा प्रविधिमा धेरै खर्च गरेका छन्, लगानी गरेका छन् साथीहरूले। धेरै चाहिँ त्यसमा हामी एक्सपेन्सन गर्न खोजिरहेका छौँ। तर एउटै प्रब्लम के छ भने हामीले चाहिँ जुन किसिमको एउटा दक्ष जनशक्ति निर्माण गर्ने यो तालिम केन्द्रहरू हामीले चाहिन्छ। त्यो नभएसम्म हामीले त्यो नेपालीहरूलाई नै त्यो फिल्डमा लगाउँ होइन विदेशीहरूलाई चाहिँ हामी प्रतिस्थापन गरेर पठाइदिउँ भन्न सक्ने अवस्था रहँदैन। त्यसैले गर्दाखेरि यसलाई अब हामी त्यो कारिगर निर्माणमा ट्रेनिङमा फोकस गर्नुपर्छ, नयाँ जनशक्ति निर्माण गर्नुपर्छ र त्यसबाट चाहिँ हामीले जुन नयाँ नयाँ प्रविधिहरू आइरहेछ त्यो प्रविधिको मार्फतबाट नेपालमै विश्वस्तरीय गहनाहरू बनाएर नेपालको सुन बजारलाई पनि विश्वस्तरको बनाउनु पर्ने हाम्रो एउटा ठुलो जिम्मेवारी चाहिँ अहिले छ। त्यसमा धेरै सम्भावना छ, लगानी पनि गर्न सकिन्छ, त्यसको प्रतिफल पनि राम्रै आउने सम्भावना छ। म यसैमा आउँथेँ लगानीमै आउँदै थिएँ सर। यसले जुन भन्नुभयो विदेशी विश्वस्तरको बनाउनुपर्छ हाम्रो बजार भन्दाखेरि नेपालमा इन्भेस्टमेन्ट प्रणाली हेर्ने हो भने पिपलको इन्ट्रेस्ट हेर्ने हो भने कि घर जग्गामा देखिएको छ कि त सेयर बजारमा देखेको छ। तर नेपाल सरकार नेपाली जनताले सुन चाँदी गरगहना भनेको एउटा सेफ इन्भेस्टमेन्ट पनि हो भनेर बुझेका छन् कि छैन? अब यो पौराणिक रूपमा पहिला परम्परादेखि नै भनौँ न हाम्रो चाहिँ अब विभिन्न विवाहदेखिको संस्कारहरूमा हाम्रा छोरी होइन छोरा बच्चाबच्चीहरूलाई चाहिँ हामी उपहारको रूपमा अथवा चाहिँ एउटा कुनै त्यस्तो विवाह वर्तनमा हामीले चाहिँ दिने दाइजोको रूपमा जुन सुन चाँदीको गरगहना प्रयोग हुन्छ त्यसले एउटा के संस्कार चाहिँ विकास गरेको जस्तो लाग्छ भन्दाखेरि अननोइङली के त्यो नजानिदो पाराले कि हामी चाहिँ अब विभिन्न खर्च गर्छौँ एउटा चाहिँ समारोह गर्दाखेरि होइन लट्टा कपडादेखि होइन विभिन्न चाहिँ भोज भटेरदेखि विभिन्न खालको पैसाहरू खर्च हुन्छ र गहनामा पनि खर्च गर्छन्। तर नजानिदो पाराले अरू शीर्षकमा गरेको सबै खर्चहरू चाहिँ त्यो जिरो हो।
त्यसमा रिटर्न छैन, केही पनि पैसा 1 रुपैयाँ पनि रिटर्न हुँदैन, सबै खर्च गरे सकियो, लगाए सकियो। तर सुन चाँदीमा गरेको इन्भेस्टमेन्ट जस्तो अब एउटा छोराछोरीको बिहा गर्दाखेरि दिएको गहनाहरू उनीहरूको चाहिँ अब भोलि उनीहरूको पनि छोराछोरी हुने बेलासम्ममा जाँदाखेरि त्यो मल्टिफोल्ड चाहिँ एसेट एप्रिसिएसन भइसकेको हुन्छ। हामी सपोज अहिले पनि 17, 18, 20 वर्ष अगाडिको हामीले इतिहास पल्टाउने हो भने 7,000 रुपियाँ 8,000 रुपियाँ भएको सुनको भाउ अहिले 90,000 91,000मा सुन चलिरहेको छ। अब त्यो बेलामा दिएको दाइजोको सुनको भाउ अहिले हामीले हिसाब गर्ने लाखौँमा पुगिसकेको छ होइन। त्यो बेलाको सुन हजारौँमा हामीले दिएको एउटा दाइजो अथवा उपहार अथवा के भन्ने आशीर्वादै भनौँ आमा बुवाको तर्फबाट होइन, अथवा नातागोटाको तर्फबाट दिन्छन्। त्यो दिएको उपहारबाट चाहिँ त्यो बच्चा बच्चिया जसले त्यो बेलामा बिहा गरे अथवा जो उपहार प्राप्त गरे उनीहरू त नजानिदो पाराले त्यही सुनले नै उनीहरू लखपति बनिसकेको रहेछ। भनेपछि यो हाम्रो चाहिँ एउटा अनोइङ तरिकाले इन्भेस्टमेन्टको एउटा साधनको रूपमा प्रयोग चाहिँ भइरहेछ। तर औपचारिक रूपमा यहाँले भन्नुभयो जस्तै सेयर मार्केटमा जसरी लगानी हुन्छ होइन, जग्गा जमिनमा जसरी लगानी हुन्छ त्यसरी नै सुनमा पनि हामी मेरो बचतबाट म केही रुपियाँ केही रकम चाहिँ म सुनमा लगाउँछु भनेर लगाउन खोज्दाखेरि अहिले चाहिँ नेपालको परिप्रेक्ष्यमा सुनमा लगानी गर्नबाट अलिकति वञ्चित गरिएको हो कि जस्तो हामीलाई भान हुन्छ। किन भन्नुहुन्छ भने अहिले चाहिँ नेपाल राष्ट्र ब्याङ्कले हामी कुनै पनि नेपालीले गरगहना बाहेक म काँचो ढिका सुन किन्छु भन्दाखेरि त्यसलाई चाहिँ प्रोहिबिट गरेको अवस्था छ। त्यो किन नभन्छ, त्यो जनताको अधिकारको हनन भएन? अब यो त मेरो विचारमा संवैधानिक मौलिक अधिकारकै हनन हो। किन भन्नुहुन्छ भने अब राइट टु प्रपर्टीको कुरा आउँछ होइन, त्यो संविधानले दिएको कुरा हो। तपाईँले आफ्नो सम्पत्ति चाहिँ राख्न पाउनुहुन्छ भनेर एकदमै मौलिक हकको रूपमा चाहिँ डिफाइन गरेर राखेको कुरा हो। र त्यो कुरामा अब देवानी संहितामा फेरि जुन मुलुकी ऐनलाई प्रतिस्थापन गरेर देवानी संहिता आएको छ, त्यो हिसाबले त सर जुन मान्छेसँग मानौ कि 5 करोड रुपियाँ क्यास छ र मैले 5 करोडको क्यासलाई चाहिँ अब म गोल्डमा कन्भर्ट गरेर राख्छु भने पाउनुपर्छ। त्यसको लागि एउटै मात्रै कुरा के भने त्यो देवानी संहितामा पनि सुन चाँदी गरगहनालाई चल सम्पत्तिमा परिभाषित स्पष्टसँग भइसकेको अवस्था छ। र त्यो सन्दर्भमा अब चल सम्पत्ति भनेको कुरामा हामी राख्न पाउने कि नपाउने भन्ने कुरामा लिमिटेसन कहाँनिर आयो भन्दाखेरि सुनको सप्लाईमा होइन। अब नेपालमा तपाईँलाई थाहा छ 2066 सालदेखि कोटा सिस्टम लागू भएको छ र कोटा सिस्टमको कारणले गर्दाखेरि लिमिटेड क्वान्टिटीमा नेपालमा सुन भित्रिन्छ। र त्यसको अलावा जुन सुन भित्रिएको छ त्यसलाई चाहिँ अब गरगहनाको प्रयोजनको लागि भनेर बढी चाहिँ उनले फोकस गरिराखेको अवस्था भयो। तर मेरो चाहिँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त्यो स्थितिबाट हामीले नेपालीहरूलाई चाहिँ एउटा लगानीको क्षेत्रको रूपमा पनि सुन चाँदीलाई विकास गर्ने हो भने सुन मात्रै होइन, सुनमा आधारित भएर विभिन्न प्रोडक्टहरू फाइनेन्सियल टुल्सको रूपमा ल्याउनुपर्छ। जस्तो नेपाल राष्ट्र ब्याङ्ककै मौद्रिक नीतिमा पहिला एकचोटि चाहिँ गोल्ड डिपोजिटहरू घर घरमा भएको सुनलाई चाहिँ ब्याङ्कमा डिपोजिट गरेर त्यसमा ब्याज पनि पाउने होइन, त्यस्तो खालको स्किम चाहिँ उहाँहरूले ल्याउनु भएको पनि थियो। त्यो एकदम स्वागतयोग्य कुरा हो। त्यस्तै गरेर गोल्डको इटिएफहरू आउँछ। गोल्ड इटिएफमा चाहिँ सुन चाहिँ भल्टमै हुन्छ ब्याङ्कमा, त्यो हामीले सुन्न पनि पर्दैन। हामीले खालि सर्टिफिकेट चाहिँ किनमेल गरेर त्यसलाई चाहिँ आफ्नो लगानीको रूपमा म 1 करोड लाउँछु भन्दाखेरि मैले 1 करोड रुपियाँको सर्टिफिकेट किन्न पाउँछु र भोलि चाहिँ बजारको चाहिँ जुन भाव अनुसारले घटबड भयो भने बढेको बेलामा बढेकै भावमा म बेच्न पनि पाउँछु। त्यसलाई एउटा इन्भेस्टमेन्ट भेहिकलको रूपमा त्यसरी चाहिँ हामीले युज गर्न सकिन्छ। सर जुन यहाँले भन्नुभयो नेपालमा गभर्मेन्टले चाहिँ 66 सालदेखि एकदमै लिमिटेड गरिदिएको छ, जति पनि सुन इम्पोर्ट हुन्छ त्यो एकदम लिमिटेड एमाउन्टमा मात्रै इम्पोर्ट हुन्छ भनेर भन्नुभयो। तर छिमेकी राष्ट्रहरू हेर्ने हो, विकसित राष्ट्रहरू हेर्ने हो भने उनीहरूले कुनै पनि क्राइसिस सिचुएसनको लागि गोल्ड चाहिँ एउटा रिजर्भ करेन्सीको रूपमा राखेको छ। त्यसले त हाम्रो नेपाल गभर्मेन्ट त अलिकति पछि चुकेको छ देखियो नि त। अब यो चाहिँ अब हायर लेभलमा जुन पोलिसी मेकर्सहरू हुनुहुन्छ होइन, विशेष गरेर मैले फाइनेन्सियल चाहिँ हाम्रो जुन पोलिसी बनाउने चाहिँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ ध्यान आकर्षण गराउनु पर्ने हो। किनभने अब यो संसारकै फाइनेन्सियल सिस्टममा अब कसैले विचार गरेको थिएन कि यो जुन डिजिटल करेन्सीमा बिटकोइनको मूल्य $1,000 5 वर्ष अगाडि $1,000 पनि थिएन होइन। त्यो एकदम कम मूल्यमा पाइरहेको त्यो मुद्राको एउटा चाहिँ कोइनको अहिले चाहिँ लाखौँ डलर पर्ने चाहिँ अवस्था भइसक्यो। त्यति सुट भएको छ, त्यसको प्राइस त्यति हाइक भएको छ। किनभने यो इकोनोमी चाहिँ जुन छ संसारको ट्रेन्ड हाम्रो अन्डरमा हुँदैन, त्यो चाहिँ कुनै पनि देशको कन्ट्रोलमा छैन त्यो मनी सिस्टम फाइनेन्सियल सिस्टममा होइन। त्यसले एउटा ठुलो थ्रेट पनि दिएको छ, त्यसले एउटा अपर्च्युनिटी पनि दिएको छ। अब त्यसको सबैको फाइनेन्सियल सिस्टमको पछाडि चाहिने के त भन्दाखेरि वेल्थ, धन चाहियो, सम्पत्ति चाहियो। त्यो सम्पत्ति के हुनसक्छ? सुरक्षित सम्पत्ति भन्दाखेरि कुनै पनि अरू बन्ड्स होस्, डलर होस् अथवा कुनै पनि विदेशी विनिमयको मुद्राहरू होस्, कुनै पनि सुरक्षित मानिँदैन। एउटै मात्रै सुरक्षित के त भन्दाखेरि सुन। र अहिले चाहिँ यो बेसल 3 को चाहिँ जुन एउटा नयाँ चाहिँ उनीहरूले एउटा परिपत्र गरेको छ होइन, बेसल 3 यो स्विजरल्यान्डको एउटा संस्था हो जसले चाहिँ संसारको फाइनेन्सियल सिस्टमलाई वाच गर्छ र त्यसलाई एउटा व्यवस्थित बनाउनको लागि उनीहरूले कार्य गरिरहेको हुन्छ। सबै संसारभरिका रिजर्भ ब्याङ्क्सहरू यो सेन्ट्रल ब्याङ्क्सहरू चाहिँ त्यसमा चाहिँ आबद्ध भएर त्यसको चाहिँ पेरिफेरीमा बसेर चाहिँ काम गर्छ र त्यसले संसारको फाइनेन्सियल सिस्टमलाई क्र्यास हुनबाट बचाउँछ होइन। त्यस्तै सन्दर्भमा अब अहिले चाहिँ अमेरिकाको जुन यो
ट्रिलियन्स अफ डलर उनीहरूले चाहिँ यो क्रेडिट उनीहरूले बढाएको छ, नोटहरू नयाँ छापेको छ। त्यसले धेरै ठुलो चाहिँ क्रेडिबिलिटीमा, डलरको क्रेडिबिलिटीमा अलिक चाहिँ ह्रास आएको छ। र अहिले त्यो बेसल III ले के भनेको छ भने तपाईँले अब Tier 1 एसेटको रूपमा सुन राख्नुपर्छ भनेर भनेको छ। भनेपछि यो संसारकै फाइनेन्सियल सिस्टममा सुनलाई एउटा महत्त्वपूर्ण फेरि एकपटक हामी पहिला गोल्ड स्ट्यान्डर्ड भन्थ्यौँ मुद्रामा, हाम्रो संसारको फाइनेन्सियल सिस्टम गोल्ड स्ट्यान्डर्डमा थियो भनेर भन्थ्यौँ 1971 भन्दा अगाडिसम्म। 1971 पछि रिचर्ड निक्सनले त्यसलाई त्यो गोल्ड स्ट्यान्डर्ड हटाएको थियो अमेरिकाले, होइन। अब त्यस कारणले गर्दाखेरि यो जुन सिस्टम छ त्यो सबै सिस्टमलाई गभर्न गर्नको लागि, त्यसलाई व्यवस्थित बनाउनको लागि ब्याकिङ सिस्टम चाहिँ ब्याकिङ एसेटको रूपमा चाहिँ सुन नै छ, अहिले पनि छ। त्यस कारण त्यो सुनको मूल्य पनि अब बिटकोइन जस्तै अब त्यो $1000 पनि नपरेको चाहिँ बिटकोइनको मूल्य बढेर लाखौँ डलर पुग्न जाँदाखेरिको जुन अवस्था आयो नि सिर्जना, त्यो बेलामा चाहिँ किन्ने बिटकोइन किन्ने मान्छेहरूको लगानी कति बढ्यो त? त्यस्तै सम्भावना सुनमा पनि मैले देख्छु। सुनमा पनि, किनभने अब यो अहिले चाहिँ $1800 को हाराहारी चलिराखेको छ। भोलि चाहिँ यस्तै खालको चाहिँ कुनै चाहिँ संसारको चाहिँ एउटा नयाँ ट्रेन्ड, नयाँ चाहिँ विचारले गर्दाखेरि त्यसमा फेरि प्रभाव चाहिँ डेफिनेटली पर्छ। ठिकै छ। अब यो फेरि फर्केर अब नेपाली एउटा लोकल मार्केटमा फर्क्यो। अब त अहिले सिजन पनि छ, सायद मङ्सिर माघ फागुन त एकदमै हाई सेल्स हुने टाइम हो। अब जुन अघि यहाँले भन्नुभयो कोटा सिस्टम तोकिदिएको छ, यो कोटा सिस्टमले गर्दाखेरि डिमान्ड एन्ड सप्लाईमा फ्लेक्सिबिलिटी छ त? यो एउटा ठुलो कन्स्टेन्टको रूपमै छ। यो जुन कोटा सिस्टम छ नि, यसले चाहिँ के गर्छ भने अब जुन बेलामा 40 किलो 50 किलो पनि डिमान्ड भइरहेको हुन्छ, त्यो बेला पनि 20 किलो मात्रै, अहिले 20 किलो मात्रै छ सप्लाई, होइन। 20 किलोले धान्नुपर्ने अवस्था हुन्छ। त्यसमा अवैधानिक सुनको कतिको एन्ट्री हुन्छ त त्यस? अब मैले त्यहीँनिर आउन लागेको थिएँ मैले, किनभने जुन बेलामा अब 50 किलो चाहिन्छ नि, 20 किलो मात्रै सप्लाई हुन्छ, त्यहाँ त 30 किलोको चाहिँ नपुग भएको खाडल ग्याप भयो नि त। अनि त्यस्तो ग्याप भएपछि त्यो अवैध कारोबार गर्ने अथवा त्यस्ता जुन चाहिँ होइन त्यो तस्करी गर्ने मान्छेहरूको चाहिँ त्यहाँ चलखेल गर्ने ठाउँ चाहिँ त्यहाँ ठुलो भयो कि, किन त्यहाँ ग्याप छ। निड ग्याप जति बढी भयो त्यहाँ त्यति नै बढी चलखेल गर्ने ठाउँ हुन्छ। त्यसलाई हामीले सरकारको विभिन्न निकायमा हामीले के भनेका छौँ भने यो चाहिँ एउटा सिजन बेस्ड, होइन। कुनै बेलामा हामी 30 किलो 40 किलो पनि मगाउन मिल्ने, र अब सिजनमा हामीलाई 20 किलो पनि चाहिँदैन, 10 किलो भए पुग्छ भनेदेखि त्यो बेलामा 10 किलो मात्रै इम्पोर्ट गरौँ न। बजारको माग हेरौँ न, पहिला बजारको ट्रेन्ड हेरौँ, होइन। त्यो अनुसारले मात्रै सुन इम्पोर्ट गर्ने व्यवस्था गरौँ भन्दाखेरि त्यसको लागि एउटा फ्लेक्सिबल सिस्टमको लागि हामीले सधैँ चाहिँ सुझावहरू दिइराखेका छौँ। र त्यो कुनै बेलामा कार्यान्वयन पनि भएको तर 3 महिनाको लागि मात्रै भयो। 3 महिनाले हुँदैन, त्यो 1 वर्षको हिसाबले गर्नुपर्छ, किनकि एउटा सिजन नै 3 महिनाको हुन्छ। त्यसले गर्दाखेरि त्यो सिजनको लागि त्यो प्रभावशाली भएन। अब अर्को अब चाहिँ यसमा जाँदाखेरि जुन चाहिँ यो निड ग्यापको मैले कुरा गरेँ, त्यहाँ सप्लाईको चाहिँ कन्स्टेन्ट भएको कारणले गर्दाखेरि त्यो सधैँ चाहिँ त्यो चलखेल हुन नदिनको लागि अब यो त एउटा अहिले चाहिँ भनौँ 1 किलो सुन चाहिँ तस्करी भएर नेपाल भित्रियो भने 8.5 लाख रुपियाँ राजस्वको घाटा हुन्छ प्रत्यक्ष रूपमा। 1 किलोमा 8.5 लाख रुपियाँ भन्सार छ। अब त्यसरी चाहिँ सुनहरू भित्रिँदै जाने, होइन, सरकारको राजस्व घाटा हुँदै जाने, यतापट्टि बजारमा पनि अस्वस्थ प्रतिस्पर्धा हुने भयो क्या। तपाईँले सुन किन्ने चाहिँ एउटा मैले उदाहरणको लागि भन्छु, तपाईँले सुन किन्ने चाहिँ भन्सारतिर ल्याएको चाहिँ महँगो सुन तपाईँ प्रयोग गर्नुहुन्छ, अनि अर्को व्यक्तिले चाहिँ त्यो भन्सार नतिरेको सस्तो सुन प्रयोग गर्न साथै तपाईँको र त्यो भन्सार नतिरेको सुन किन्ने व्यक्तिको बिचको प्रतिस्पर्धा स्वच्छ हुनै सक्दैन क्या त्यहाँ। सर अब हामी एकदमै टाइमको अन्तिममा आइपुग्छ। एकदम यहाँलाई अन्तिम प्रश्न मेरो, जुन अघि हामीले कुरा गर्दै थियौँ यो गरगहना फ्रम पास अन फ्रम वान जेनेरेसन टु अनदर जेनेरेसन हुँदैछ, त्यसको अथेन्टिसिटी के त? अब मैले त्यसले बजारमा लगेर बस्न पाउने त्यो मेरो चल कि अचल, किनकि मसँग त्यसको बिल त हुँदैन। अब यो पुरानो गरगहनाको लागि अब यो चाहिँ एकदमै जेन्युन प्रश्न तपाईँले उठाउनु भयो, किनभने यो व्यवहारमा चाहिँ सामान्य मानिसहरूले चाहिँ भोगिरहेको समस्या हो। अब मसँग मेरो बाजेको पालाको गहनाहरू छ, मलाई पैसाको आवश्यक पर्यो, म बेच्न खोज्दाखेरि मलाई त्यो बिल त त्यसको उपलब्ध हुँदैन। त्यो बिल नहुँदाखेरि कसरी किन्ने भन्ने ठुलो समस्या चाहिँ छ। अब यसमा चाहिँ हामीले विभिन्न चरणमा नेपाल सरकार, अर्थ मन्त्रालय, होइन, राष्ट्र ब्याङ्क लगायतका संस्थाहरूमा बसेर एउटा पर्चेज भाउचरको चाहिँ खाका बनाएका छौँ र त्यसलाई अहिले देशभरि जिल्ला जिल्लामा व्यवसाय सङ्घहरू मार्फत हामीले व्यवसायहरूमा चाहिँ सर्कुलर गरि पनि सकेका छौँ कि यसरी पुराना चाहिँ, होइन, गरगहनाहरू जुन कसैको चाहिँ बिल छैन अथवा पुराना छन्, उहाँहरूसँग चाहिँ त्यसको चाहिँ आफ्नो स्वामित्वको एउटा चाहिँ प्रमाण छैन भनेपछि त्यो प्रमाण नभएको व्यक्तिहरूले चाहिँ बिक्री गर्दाखेरि एउटा फर्मेटमा उहाँहरूले सबै विवरण खोलेर त्यो भरेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो सुन बिक्री गर्न सकिने अवस्था चाहिँ अहिले निर्माण भएको छ। त्यो चाहिँ नयाँ उपलब्धिको रूपमा, किन यस ठुलो समस्या हो। घर घरमा सुन छ, त्यो भएको सुन बिक्री नगर्दाखेरि त्यो बेच्न नपाएको सुन त त्यो त तपाईँको सुन भन्दा पनि अब त्यो त क्यास नहुने जस्तो भएपछि त्यसले त काम गर्दैन। त्यस कारण त्यो अवस्थालाई चाहिँ निराकरण गर्नको लागि एउटा त्यसरी चाहिँ हामीले एउटा वे आउट चाहिँ हामीले निकालेका छौँ अहिले, त्यसबाट चाहिँ सजिलो हुन्छ। हस् मानिक सर, यस्तो व्यस्तताका बावजुद हामीले समय दिनुभयो,
सर्ट नोटिसमा आइदिनु भयो त्यसको लागि धेरै धन्यवाद। होइन अब सुनचानीसँग सम्बन्धित मैले अघि पनि भने अब एउटा मेरो परीय जिम्मेवारी पनि हो यो व्यवसायलाई होइन जुन किसिमको जनमानसमा विभिन्न सरकारी नियामक निकायदेखि लिएर सबैहरूलाई चाहिँ मेरो आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। थ्याङ्क यू सो मच। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुनचाँदी व्यवसाय महासङ्घका अध्यक्ष मानिक रत्न साक्यज्यू। यसका साथै द फ्रन्ट लाइनको आजको एपिसोडको समय यही समापन हुन्छ। आज्ञा दिनुहोस्। नमस्कार।